हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। भक्तवत्सल भगवान को जय। समादरणीय वंदनीय प्यारे प्यारे भक्त सज्जन वृन्द, हजुरहरु समक्ष श्री हरिवंश पुराण कथा राखिराखिएको छ। यहाँ सम्बरासुरका सेनाहरू र प्रद्युम्नको युद्ध भइरहेको छ। प्यारे भक्त भागवतहरुलाई हेर्नुस् त प्रद्युम्न माथि देवताहरूले अप्सराहरूले उनी माथि फूल वर्षा गराइरहेका छन्। अब अगाडि गएर यहाँ वैशम्पायन ऋषि भन्नुहुन्छ, केतु मालिम हतम दृष्ट्वा शत्रुहन्ता प्रमर्दनः महाबल समूहेन प्रद्युम्न मथ दुद्रुवे। यसरी केतु मालीको वध भएको देखिसकेपछि शत्रुहन्ता र प्रमर्दन विशाल सैनिक समूह सहित प्रद्युम्नमाथि जाइ लागे। यसरी बताइएको छ। त तिनीहरूले भगवान श्री कृष्णका पुत्र प्रद्युम्नको वध गर्ने अभिप्रायले उनीमाथि सबैले एकै पटक गदा, मुसल, चक्रवर्षा, गणासी, बाण, घुयत्रो भञ्चरो र चम्किला मायावी डल्लेठाहरूद्वारा प्रहार गरे। त यसपछि वीर प्रद्युम्नले पनि आफ्ना हातहरूको फुर्ती देखाउँदै, मेरो पनि हात यस्तो छ भनेर नि अलिकति फुर्ती देखाउँदै प्यार भक्त भागवतहरू अनेकौं शस्त्रहरूद्वारा शत्रुहरूको अस्त्रजाललाई पटक पटक अनेकौं टुक्रा पारिदिए। उनले अत्यन्तै रिसाएर हजारौं हात्तीहरू र त्यसमा सवार हुनेहरूको वध गरिदिए। यसै गरी सारथीहरू सहित रथहरू र घोडाहरूलाई धुलो पिठो पारेर माटोमा मिलाइदिए। तिनीहरू सबैलाई धराशायी बनाउँदै प्रद्युम्नका आफ्ना बाणहरूद्वारा कोही पनि हताहत नभएको देखिँदैन थियो। अरे प्यारे भक्त भागवतहरूलाई हेर्नुहोस् त यसरी कामदेवले शत्रुको समग्र सेनालाई तहस नहस बनाइदिए। भनौं कामदेव रूपी प्रद्युम्नले यसरी तहस नहस बनाइदिए र एउटा भयानक नदी उत्पन्न गराइदिए, जुन रगतमय पानीबाट सुशोभित भएको थियो। त्यसमा मोतीहरूको हार रूपी अनेकौं लहरहरू उठिरहेको अनुभूति हुन्थ्यो। मासु र बोसो हिलो जस्तो देखिन्थ्यो। छाता र बाण भौरा जस्तै गरी घुमिरहेका थिए। रथहरूले त्यो नदी किनार बनेर त्यसको शोभा बढाइरहेका थिए। त्यसमा मुकुट र कुण्डल कछुवा जस्तै गरी घुमिरहेको भ्रम हुन्थ्यो। झण्डा रूपी माछाले त्यसको शोभा बढाएका थिए। हात्ती रूपी गोहीहरूले सम्पूर्ण यसरी जो हात्ती रूपी गोहीहरू यिनीहरूले परिपूर्ण भएकाले त्यो अति भयानक भएको अनुभव हुन्थ्यो। आकाश रूपी सीमा त्यसको आभूषण थियो। त्यो काल रूपी पानी सिमालीले ढाकिएको थियो। कटिसूत्र कमलका नाल जस्तै भएको अनुभूति हुन्थ्यो। सुन्दर मुख नै त्यसमा फक्रिएका मनोहर कमल थिए। हल्लिरहेका चमर हाँसहरूका चलिरहेको पखेटा भएको अनुभव हुन्थ्यो। त्यसमा हात्ती आदि पशुहरूका काटिएका टाउका तिमी नाम भएको माछो जस्तै गरी सबैतिर फैलिएका थिए। त्यसमा रगतको वेग सम्पन्न धारा बगिरहेको थियो। अनंग स्वरूप प्रद्युम्नद्वारा बगाइएको त्यो रगतको नदी अत्यन्त दुःखले तर्नुपर्ने नराम्रो लक्षण भएको, तर्न नसकिने र भयानक थियो। तेजविहीन पुरुषका लागि त्यो पार गर्न अत्यन्तै कठिन थियो। शस्त्र रूपी गोहीद्वारा सम्पन्न त्यो भयानक नदीले यमराजको राज्यको अभिवृद्धि गराइरहेको थियो।
त्यस युद्धमा रुक्मिणीका बुद्धिमान पुत्र प्रद्युम्नले धेरै धनुर्धरहरूको वध गरे। शत्रुअन्तमाथि अनेकौं प्रकारका बाणहरूको वर्षा गराए। त्यसपछि अत्यन्त रिसाएको शत्रुअन्ताले एउटा अति उत्तम बाण छोड्यो, जुन गएर प्रद्युम्नको छातीमा लाग्यो। भक्तवत्सल भगवानको जय जय होस्। त प्यारा भक्त भागवतहरू, जब प्रद्युम्नलाई घायल हुने गरी लाग्यो त त्यस पछाडि अतुलनीय बल भएका जो प्रद्युम्न अलिकति मात्र पनि विचलित भएनन् अरे त्यो समयमा। ल हेर्नुहोस् त उनले मरणासन्न अवस्थामा पुगेको शत्रुअन्तामाथि प्रहार गर्नका लागि एउटा शक्ति भाला वा वर्षा उठाए त्यो समयमा। त यसपछि युद्धको मैदानमा रुक्मिणीका पुत्र प्रद्युम्नले त्यो आगोको ज्वाला पूर्ण शक्ति प्रहार गरे, भनेको आगोको ज्वालाले युक्त भएको पूर्ण शक्ति प्रहार गरिदिए। देवराज इन्द्रको वज्र जस्तै गडगडाहट आवाज उत्पन्न गराउँदै त्यो शक्ति शत्रु हन्ताको छाती छेडेर पृथ्वीमा खस्यो। यसरी छाती चिरिएपछि त्यसका सबै अङ्गहरू शिथिल भए, मर्मस्थानहरू र अस्थिहरूका बन्धन खुले। त त्यस अवस्थामा त्यो शक्तिशाली शत्रुअन्ता रगत छाड्दै जमिनमा लड्न पुग्यो। भक्तवत्सल भगवानको जय जय होस्। त यस प्रकारले शत्रुअन्ता जमिनमा लडेको देखिसकेपछि प्रमर्दन युद्ध गर्न तयार भयो र उसले आफ्नो हातमा मुसल लिँदै भन्यो, हे मूर्ख, त्यहाँ बस, तँलाई युद्ध अत्यन्तै प्रिय छ हैन त? तँलाई अत्यन्त प्रिय लाग्छ हैन युद्ध? यी प्राकृतिक सैनिकहरूलाई मारेर तैँले के प्राप्त गरिस्? हे दुर्बुद्धि, त मसँग युद्ध गर, त्यसपछि त जीवितावस्थामा रहने छैनस्। त वृष्णि वंशमा उत्पन्न भएको होस्, तेरा पिता हामीहरूका परम शत्रु हुन्, त्यो मलाई थाहा छ। म त्यसका पुत्रको वध गर्दछु, भनेको मेरो शत्रुको पुत्रको म वध गर्दछु, त्यसपछि त्यो आफै मर्नेछ। यसरी अब त्यो दुर्बुद्धिले भन्न लाग्यो, राक्षस नि दुर्बुद्धि। अब उसैले के भन्दैछ फेरि? प्रद्युम्नलाई दुर्बुद्धे भन्दैछ। ल हेर्नुहोस्, हे दुर्बुद्धे, ल हेर्नुहोस्, त्यसको मृत्यु भएपछि सबै देवताहरूको विनाश हुनेछ। यस प्रकार आफ्ना शत्रुहरू मरिसकेपछि सबै दैत्य र दानवले आनन्द भोग गर्नेछ। मेरो अस्त्रद्वारा तेरो वध भइसकेपछि तेरै रगतबाट म शम्बरासुरका पुत्रहरूलाई तर्पण गर्नेछु, तेरै रगतबाट म तर्पण गर्नेछु। आज ती भीष्मकी पुत्री रुक्मिणीले त जस्तो नवयुवक पुत्रको मृत्यु भएको समाचार सुनेर निश्चित रूपमा करुणामय विलाप गर्नेछन्। तेरा ती सुदर्शन चक्र धारण गर्नेछन् नि, ती पिता श्रीकृष्णको आशा अब निराशामा परिणत हुनेछ। त मारिएको सन्देश पाएर ती मन्द बुद्धि भएका मानवले आफ्नो प्राण परित्याग गरिदिनेछन्। त्यो प्रमर्दनले यदि भनिसकेपछि तत्कालै रुक्मिणीका पुत्र प्रद्युम्नमाथि गाडसीले प्रहार गर्यो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त त्यसपछि पीडित भएका अतुलनीय तेजस्वी र प्रतापी प्रद्युम्नले आफ्ना दुवै हातहरूद्वारा त्यसको रथलाई माथितिर फ्याँकिदिए र पृथ्वीमा खसाएर चकनाचुर बनाइदिए। प्रमर्दन त्यो रथबाट भागेर पैदल युद्ध गर्न तयार भयो। त्यस पछाडि त आफ्नो त्यो प्रसिद्ध गदा हातमा लिएर उसले अनायास रूपमा रुक्मिणीका पुत्रमाथि आक्रमण गर्यो। तर प्रद्युम्नले उसैले फ्याँकेको गदाले नै प्रमर्दनको वध गरिदिए। भक्तवत्सल भगवानको जय जय होस्। यसरी दैत्य प्रमर्दनको वध भइसकेपछि समस्त असुर सैनिक युद्ध भूमिबाट भाग्न थाले। सिंहको डरले भएका हात्तीहरू जस्तै गरी ती प्रद्युम्नका अगाडि रहन असमर्थ भए। जसरी शिकारी कुकुरलाई देखेपछि भेडाहरूको समूह पलायन हुन थाल्दछ, त्यसै गरी प्रद्युम्नको डरले पीडित भएको दैत्य सेना विषादग्रस्त भएर भाग्न थाल्यो। ती सबै सैनिकहरूले लगाएको कपडा रगतले पूर्ण रूपमा भिजेका थिए भने उनीहरूको कपाल जिङ्रिङ्ग परेको थियो। तिनीहरू शोभाविहीन भएका थिए। यस अवस्थामा त्यो दैत्य सेना र सोला भएकी युवतीले जस्तै गरी लुक्ने ठाउँको खोजी गरिरहेको थियो। युवतीको जस्तै भेष धारण गरेका ती दैत्य सेना कामदेव अर्थात प्रद्युम्नका बाणहरूद्वारा घायल भएर अन्य सैनिकहरू भएतिर गए। त त्यस समयमा ती डर आदिद्वारा पीडित भइरहेका थिए।
तिनीहरू युद्ध भूमितिर हेर्न पनि असक्षम भएका थिए। केवल लामो लामो श्वास फेर्दै आफ्नो घरतिर जाने अभिलाषा गर्न थाले। भक्तवत्सल भगवानको जय जय होस्। प्यारे भक्त भागवतहरू, अब यहाँ यस्ता प्रकारको कुरा भइरहेको छ। अब वैशम्पायन ऋषि अगाडि गएर भन्नुहुन्छ, सम्बरस्तु ततः क्रुद्धः सुतमाह विशाम्पते शत्रु प्रमुखतो वीर रथम मे वाहय द्रुतम। हे जन्मेजय, वैशम्पायन ऋषि भन्नुहुन्छ, हे जन्मेजय, त्यसपछि अत्याधिक मात्रामा रिसाएको सम्बरासुरले आफ्नो सारथीसँग भन्यो, हे वीर, तिमीले यो मेरो रथलाई तत्कालै शत्रुका अगाडि लैजाऊ, जसबाट आफ्नो अकल्याण गर्ने यो प्रद्युम्नलाई मैले आफ्ना बाणहरूद्वारा मार्न सकूं। आफ्नो स्वामीको यस प्रकारको वचन सुनिसकेपछि उनको भलाइ गर्ने सारथीले त्यो सुनद्वारा विभूषित भएको रथ अगाडि बढायो। त्यो रथ आफूतिर आएको देखेपछि प्रद्युम्नका आँखा ज्यादै प्रफुल्लित भए। यसपछि प्रद्युम्नले ज्यादै रिसाउँदै आफ्नो धनुष हातमा लिएर त्यसमा सुनद्वारा विभूषित भएको बाण चढाए र त्यो बाणद्वारा सम्बरासुरलाई अत्याधिक मात्रामा क्रोधित बनाउने अभिलाषाले उसलाई रणभूमिमा घाइते बनाइदिए। हेर्नुहोस्, सम्बरासुरलाई नै घाइते बनाइदिए। त त्यो बाणले उसको छातीमा चोट लाग्यो। यसबाट त्यो देवताहरूको शत्रु सम्बरासुर अत्यन्त व्याकुल भएर अचेत्र मूर्छित भयो र रथको सारा लिएर अडियो। यसरी ढल्किएछ। हेर्नुहोस्, त यसपछि होसमा आएपछि त्यो ज्यादै रिसाएको सम्बरासुरले आफ्नो धनुष हातमा लिएर अत्यन्तै तीखा 7वटा बाणहरूद्वारा भगवान श्रीकृष्णका पुत्र प्रद्युम्नमाथि प्रहार गर्यो। भक्तवत्सल भगवानको जय जय होस्। ती बाणहरू आफ्नो नजिकमा आउनुभन्दा पहिले नै प्रद्युम्नले 7वटा बाणहरू प्रहार गरेर 7 टुक्रा बनाइदिएर 70वटा तीखा बाणहरूद्वारा सम्बरासुरलाई घायल बनाइदिए। यसपछि अत्यन्त क्रोधित हुँदै गिद्ध र मयूरका प्वाखद्वारा विभूषित 1000 बाणहरूको वर्षा गराएर उनले फेरि सम्बरासुरलाई जसरी बादलले जलका धाराहरूद्वारा पर्वतलाई आप्लावित गरिदिन्छ त्यसै गरी थिलथिलो बनाइदिए। त यसपछि बाण रूपी धाराहरूद्वारा सबै दिशा र विदिशाहरू ढाकिए। आकाश अन्धकारमय भयो। दिनका देवता सूर्य देखिन छाडे। त्यसपछि सम्बरासुरले वैद्युतास्त्र यानी कि बिजुली बल्ने अस्त्र प्रयोग गरेर त्यो अन्धकारलाई हटायो र प्रद्युम्न चढेको रथको बैठकमा बाणहरू वर्षाउन आरम्भ गर्यो। प्रद्युम्नले पनि आफ्ना हातहरूको फुर्तिलोपन देखाउँदै झुकेको गाँठो भएका बाणद्वारा शत्रुको त्यो अस्त्रहरूको जाललाई अनेकौं टुक्रामा परिणत गरिदिए। जब भगवान श्रीकृष्णका पुत्र प्रद्युम्नले त्यो बाणहरूको महावृष्टि शान्त पारिदिए, त्यसपछि सम्बरासुरले मायाको आश्रय लिएर रुखहरूको वर्षा गराउन आरम्भ गर्यो। रुखहरूको त्यो वर्षा अत्याधिक मात्रामा बढिरहेको देखेर प्रद्युम्न रिसले मूर्छा परे जस्तै भए। त्यसपछि उनले आग्नेयास्त्र भनेको आगो बल्ने अस्त्र प्रयोग गरेर त्यसबाट सबै रुखहरू नष्ट गरिदिए। त यसरी रुखहरूको वर्षा नष्ट भएपछि उसले ढुङ्गाहरूको वर्षा गराउन आरम्भ गर्यो। तर प्रद्युम्नले त्यो लडाईँको मैदानमा वायव्यास्त्र भनेको वायु चलाउने अस्त्र प्रयोग गरेर ती ढुङ्गाहरूलाई टाढा फ्याँकिदिए। त यसपछि देवताहरूको परम शत्रु प्रतापी सम्बरासुरले अर्को माया प्रकट गरायो। उसले धनुष खिचेर प्रद्युम्नको रथमाथि सिंह, बाघ, बधेल, निगाले, चितुवा, भालु, बाँदर, बादल जस्तै अत्यन्त काला काला हात्ती, घोडा र ऊँटहरूका रूपमा बाणहरू वर्षाउन थाल्यो। प्रद्युम्नले गान्धर्वास्त्रको प्रयोग गरेर तिनीहरू सबैलाई टुक्रा टुक्रा पारिदिए। यसरी आफूले प्रकट गराएको माया प्रद्युम्नद्वारा पूर्ण रूपमा नष्ट भएको देखेर रिसले मूर्छा परेको सम्बरासुरले अर्को मायाको प्रयोग गर्यो। उसले 60 वर्षको उमेर भएका नवयौवन सम्पन्न अति धेरै हात्ती प्रकट गरायो, जसको टाउकोबाट मदको धारा बगिरहेको थियो। तिनीहरूमाथि असल माउते बसेका थिए। तिनीहरूलाई युद्धको साज सज्जा अनुसार सजाइएको थियो। यसरी बताइएको छ, ती सबै युद्ध कलामा ज्यादै चतुर जस्ता देखिन्थे। त्यो हात्तीको आकार लिएको माया आफूतिर आइरहेको देखेपछि कमल नयन भगवान श्रीकृष्णका पुत्र प्रद्युम्नले सिंहरूपी माया प्रयोग गर्ने विचार गरे।
जब रुक्मिणीका पुत्र रत्न प्रद्युम्नले त्यो सिंहको आकार लिएको माया उत्पन्न गराए, त्यसपछि सूर्योदय भएपछि अँध्यारो नष्ट भए जस्तै गरी त्यो हात्तीको आकार लिएको माया हरायो। आफ्नो त्यो हात्ती रूपी माया नष्ट भएको देखेपछि महान असुर दानवराज शम्बरले अर्को सम्मोहिनी नाम भएको मायाको प्रयोग गर्यो। त त्यो मयद्वारा निर्माण गरिएको मोहिनी मायालाई देखेपछि अतुलनीय पराक्रमी प्रद्युम्नले संज्ञास्त्रद्वारा त्यसको विनाश गरिदिए। जब त्यो माया पनि नष्ट भयो, त्यसपछि अत्यन्तै रिसाउँदै महातेजस्वी दानव राज सम्रासुरले सिंहमय माया सृष्टि गर्यो। आफूतिर सिंह आइरहेको देखेपछि रुक्मिणीका पुत्र प्रतापी प्रद्युम्नले गन्धर्वास्त्र उठाए र यसरी गन्धर्वास्त्र उठाएर सरब भनेको के त भन्दा सिंह आदि समस्त जन्तुको मनमा डर उत्पन्न गराउने र मारेर रगत पिउने 8 गोडा माथि आँखा भएको सरब नामको एक प्राचीन जंगली जनावरलाई भनिन्छ। त सरबहरूको सृष्टि गरे, यसको मतलब यसरी बुझ्नु पर्यो। तेष्टा पदा बलोदग्रा दख नख दंष्ट्रा युधारणी, तिनीहरू 8 गोडा भएका तथा अत्यन्तै शक्तिशाली थिए। तिनीहरूका हतियार आफ्नै नङ र दाराहरू थिए। जसरी वायुले बादललाई उडाउँछ, त्यसै गरी ती सरबहरूले शत्रुका ती सिंहहरू विनाश गरिदिए। यसरी सरब रूपी मायालाई देखेपछि सिंहहरू भागेको देखेपछि सम्रासुर अब यो प्रद्युम्नको वध कसरी गर्ने भन्ने चिन्तामा पर्यो। उसले सोच्यो, ओहो, म ज्यादै मूर्ख स्वभाव भएको रहेछु, किनकि मैले बाल्यावस्थामा यसको वध नगरेर धेरै ठूलो गल्ती गरेछु। अब त यो यौवनावस्थामा पुगिसकेको छ। मेरो परम शत्रु दुर्बुद्धि प्रद्युम्न सबै अस्त्रहरूको ज्ञाता पनि भइसकेको रहेछ। ल हेर्नुहोस्, यतिखेर ऊ पछुतायो। यसकारण युद्धको मुहानमा उभिएको यो शत्रुको मैले कसरी वध गरौं? कतै पनि उसले उपाय देखिरहेको छैन अहिले आएर। ठिक छ, मसँग अहिलेसम्म पनि यो पन्नगी भनेको नागिनी वा सर्पिणी नाम भएको सहन कठिन पर्ने अति डरलाग्दो माया बाँकी नै रहेको छ, जुन असुरहरूको संहार गर्ने देवादिदेव श्री महादेवले मलाई दिनुभएको थियो। अब म त्यो अति विशालु सर्पहरूद्वारा सम्पन्न भएको मोह मायाको सृष्टि गर्नेछु। त त्यसबाट त यसलाई जित्न सकिन्छ होला नि भन्ने सम्रासुरले सोचेको छ। प्यारा भक्त भागवतहरू, त्यसबाट यो अतुलनीय पराक्रमी मायामय दुष्ट आत्मा भएको शत्रु अवश्य पनि भस्म हुनेछ। यस प्रकारको निर्णय गरेर त्यो असुरले पन्नगी मायाको सृष्टि गर्यो, जुन विषको ज्वालाद्वारा पूर्ण रूपमा व्याप्त भएको थियो। त्यो सर्पमय मायाद्वारा शम्बरले रथ घोडाहरू र सारथी सहित प्रद्युम्नलाई सर्पको आकार भएका बाणहरूको बन्धनमा पार्यो। आफू सर्पहरूद्वारा बाँधिएको देखेपछि वृष्णि वंशमा उत्पन्न भएका प्रद्युम्नले सर्पहरूको विनाश गर्ने सामर्थ्य भएको सौपर्णी भनेको गरुडमयी मायाको चिन्तन गरे। भक्तवत्सल भगवानको जय जय होस्। त्यसपछि के भयो त? जुन समयमा महात्मा प्रद्युम्नले त्यो महामायाको चिन्तन गरे, त्यसै समयमा त्यहाँ अत्याधिक गरुडहरू आएर घुमफिर गर्न थाले। ती ज्यादै विषालु सर्प नष्ट भए। त्यो सर्पमय माया नष्ट भएपछि देवता र असुर सबैले प्रद्युम्नको धेरै धेरै प्रशंसा गर्दै उनीसँग भने, अरे हे रुक्मिणीको आनन्द बढाउने अतुलनीय शक्तिशाली वीर, तिमीले अति असल कार्य गर्यौ, अति असल कार्य गर्यौ। तिमीबाट जुन यो मायाको पराजय भयो, त्यसबाट हामी अत्यन्तै सन्तुष्ट भएका छौं। त्यो सर्पमय माया पनि यसरी नष्ट भएको देखेपछि अब सम्रासुरले फेरि आफूसँग सुनद्वारा विभूषित भएको मुद्गर भनेको मौरो मुङ्ग्रो, त्यो मुद्गर छ जुन कालादण्ड भनेको यमराजको मुख्य हतियार जस्तै अति डरलाग्दो छ भन्ने सोच्यो। अब उसले मसँग अब यो त छ नि अझै पनि भन्ने सोच्दैछ सम्रासुरले। त यसले युद्धमा देवता दानवहरू र मनुष्यहरूलाई पनि पीडित बनाउनेछ भन्ने उसले सोचेको छ।
यस प्रकार अब म यसको प्रयोग गर्दछु। प्राचीन कालमा अत्यन्त सन्तुष्ट हुनुभएकी देवी पार्वतीले मलाई यो मुद्गर दिँदै भन्नुभएको थियो, हे सम्रासुर, तिमी यो सुनद्वारा विभूषित भएको मुद्गर स्वीकार गर। मैले अत्यन्तै कठिन तपस्याका माध्यमद्वारा आफ्नै शरीरबाट यसको सृष्टि गरेकी छु। यसले सबै मायाहरूको अन्त र समग्र असुरहरूको विनाश गर्दछ। यसद्वारा मैले आफ्नो इच्छा अनुसारको स्वरूप धारण गर्ने दुईटा अति बलवान र डरलाग्दा दानव शुम्भ र निशुम्भको उनीहरूका सैनिक सहित संहार गरेकी थिए। तिमीले पनि आफ्नो प्राण ज्यादै संकटमा परेको अवस्थामा मात्र आफ्नो शत्रुमाथि यो मुद्गर प्रयोग गर्नु, अरू बेला फेरि नचलाउनु। सुनाइदिनुहोस्, यस्तो प्रकारको मुद्गर थियो। त यति भनिसकेपछि देवी पार्वती त्यहाँबाट अदृश्य हुनुभएको थियो। यसकारण अब उसले सोच्दैछ, सम्रासुरले अब म त्यही सर्वोत्कृष्ट मुद्गर आफ्ना शत्रुमाथि प्रहार गर्दछु। हेर्नुहोस्, त त्यस समयमा सम्रासुरको मनमा उत्पन्न भएको भावका विषयमा जानेर देवराज इन्द्रले देवर्षि नारदसँग भने, अरे हे नारद, तपाईँ अत्यन्त चाँडै प्रद्युम्नको रथको छेउमा गइहाल्नुहोस् र ती अतुलनीय पराक्रमी वीरलाई सम्झाउनुहोस्, उनलाई आफ्नो यसभन्दा पहिलेको जन्मको कुरा स्मरण गराइदिनुहोस् तपाईले तुरुन्त गएर। यसका साथै सम्रासुरको वध गर्नका लागि उनलाई वैष्णवास्त्र पनि दिइहाल्नुहोस्। असुरहरूको संहार गर्ने कार्यमा तत्परतापूर्वक लागेका उनलाई यो अवेद्य कवच पनि दिनुहोस्। देवराज इन्द्रको यस प्रकारको आज्ञा पाएपछि देवर्षि नारद तत्कालै त्यहाँ गए जहाँ प्रद्युम्न थिए। आकाशमै अडिएर कामदेव रूपी प्रद्युम्नसँग भने, हे कुमार, हेर, म यो देव गन्धर्व नारद यहाँ आएको छु, सुन कुरो मेरो। देवराज इन्द्र तिमीलाई सम्झाउनका लागि देवराज इन्द्रले मलाई यहाँ पठाएका हुन्। हे मान्य पुरुष, तिमी आफ्नो पहिलेको जन्मको स्मरण गर। तिमी साक्षात कामदेव हौ, यो कुरा विचार गर। त्यस समयमा तिमी भगवान श्री शंकरको क्रोध रूपी अग्निद्वारा भस्म भएका थियौ। यसैले यो संसारमा अनङ्गका नामबाट प्रख्यात भएका छौ। तिम्रो अहिलेको जन्म वृष्णि वंशमा भएको। तिमी देवी रुक्मिणीका गर्भबाट उत्पन्न भएका हौ। तिम्रा पिता साक्षात भगवान श्री केशव हुनुहुन्छ। तिमीलाई प्रद्युम्न भनेर बोलाइन्छ, तर तिमी कामदेव हौ। हे मान गर्न योग्य पुरुष, तिमी जन्मिएको 7 दिन पनि पूरा नभएकै अवस्थामा तिमीलाई सम्रासुरले सुत्केरी राख्ने घरबाट अपहरण गरेर ल्याएको हो। हे अतुलनीय पराक्रमी प्रद्युम्न, देवताहरूको कार्य सफल पार्न र सम्रासुरको वध गर्नका लागि नै तिमी अपहरण हुँदाका अवस्थामा भगवान श्री केशवले तिम्रो रक्षा नगर्नु भएको। यी जुन मायावतीको नामले प्रख्यात भएकी स्त्री छन् नि, ती सम्रासुरकी पत्नी बनेर बसेकी छन्। तिनलाई तिमी आफ्नो पूर्व जन्मकी पत्नी रति सम्झ। तिनै रति हुन्, अर्थात् यिनी नै के हुन्, रति हुन् ती नै, जो यसभन्दा पहिले जन्ममा तिम्री पत्नी थिइन्। यो कुरा बुझ। तब संरक्षणार्थाय सम्भरस्य गृहे वसत। तिम्रो शरीरको रक्षा गर्नका लागि मात्र यिनी सम्रासुरको घरमा आएर बसेकी हुन्। त्यो अति दुष्ट आत्मा भएको दैत्यलाई मायाको जालमा पार्नका लागि यिनले आफ्नो शरीरबाट एउटी मायामयी स्त्री प्रकट गराएर उसको प्रसन्नताका लागि पठाउने गर्थिन्। हे प्रद्युम्न, तिम्रो अपहरण हुने विषयमा उनलाई ज्ञान भएकोले नै तिम्री पत्नी यहाँ स्थिरतापूर्वक बसेकी हुन्। यसैले हे वीर, तिमीले यो वैष्णवास्त्रद्वारा सम्रासुरको वध गरेर आफ्नी पत्नी मायावतीलाई साथमा लिएर द्वारकापुरीमा जान उचित हुन्छ। हे शत्रुको संहारकर्ता प्रद्युम्न, वैष्णवास्त्र अनि अत्यन्त कान्तिमय कवच संग्रह गरेर देवराज इन्द्रले तिम्रा लागि पठाउनु भएको छ। तिमीले यसलाई सहस्र ग्रहण गर। भक्तवत्सल भगवानको जय जय होस्। हेर्नुहोस्, त नारदजीले यसरी भन्नुभयो, श्रेणु मे ह्य परम वाक्यम क्रियतामविशङ्कया अस्य देवरिपोस्तात मुद्गरो नित्यमुर्जितः। अब तिमी मेरो कुरा ध्यानपूर्वक सुनाई र निसंकोच भएर त्यसको पालना गर। हे तात, यो देवताहरूको शत्रु विद्रोहीको मुद्गर नित्य शक्तिशाली छ। त्यसलाई देवी पार्वतीले अत्यन्त प्रसन्न भएर त्यो शत्रुको विनाश गर्ने मुद्गर दिनुभएको थियो। यो कुरो बुझ। यो संग्राममा देवता, दानव र मनुष्यहरूका लागि पनि अमोघ रहेको छ यो अस्त्र। त्यो अस्त्र निस्तेज बनाउन तिमीले देवी पार्वतीको स्मरण गर्नुपर्दछ, नभए सम्भव छैन। ल हेर्नुहोस् है, सबै कुरा बताउनु भयो यहाँनिर नारदजीले। उसले जब प्रहार गर्छ नि, त्यस पछाडि पार्वतीको शरणमा तिमी पर्नु।
किनकि युद्धका लागि उत्सुक हुने वीरहरूले महादेवी पार्वतीको स्तुति र वन्दना अनिवार्य रूपमा गर्नुपर्दछ, नभए उसको नाश हुन्छ। यो कुरा तिमीले बुझिराख। तत्र वै क्रियतां यत्नः संग्रामे रिपुणासः इत्युक्त्वा नारदो वाक्यं प्रययो यत्र वासवः। आफ्नो शत्रुसँग संग्राम गर्दाका अवस्थामा तिमीले देवी पार्वतीको स्तुति गर्ने प्रयास पनि गरिरहनु पर्दछ। प्रद्युम्नसँग यति भनिसकेपछि देवर्षि नारद देवराज इन्द्रको नजिकमा गए। भक्तवत्सल भगवानको जय जय होस्, लय होस्। यता प्रद्युम्नलाई सम्झाएर उता गए। अब यता वैशम्पायन ऋषि भन्नुहुन्छ जन्मेजयलाई, सम्वरस्तु ततः क्रुद्धो मुद्गरं तं समाददे मुद्गरे गृह्यमाणेतु द्वादशार्काः समुत्थिताः। हे जन्मेजय, त्यसपछि अत्यन्तै रिसाएको सम्रासुरले त्यो मुद्गर हातमा लियो। त्यसपछि त्यसलाई हातमा लिँदाका अवस्थामा अनायास रूपमा 12वटा सूर्य प्रकट भए। भक्तवत्सल भगवानको जय जय, उसलाई हेर्नुहोस् है। भनेको 12वटा सूर्य समान तेज प्रकट भए। यसै गरी सबै पर्वत हल्लिन थाले, पृथ्वी काप्न थालिन्, समुद्र माथितिर छचल्किन थाले भने समग्र देवताहरूमा हलचल उत्पन्न भयो। आकाशमा गिद्धहरू बाटुलो आकारमा घुम्न थाले, उल्कापात हुन थाल्यो, बादलबाट रगत वर्षन थाल्यो, अत्यन्तै रुखो हावा चल्न थाल्यो। यस प्रकारको महान उत्पात आरम्भ भएको देखेपछि वीर प्रद्युम्न अत्यन्तै फुर्तिलो किसिमले रथबाट ओर्लिएर हात जोडेर उभिए। उनले मनमा नै भगवान श्री शंकर की प्रिया देवी पार्वतीको स्मरण गर्दै आफ्नो शिर निहुर्याएर देवीलाई प्रणाम गर्दै उहाँको स्तुति आरम्भ गरे। भक्तवत्सल भगवानको जय जय होस्। ओम नमः कान्त्यायन्यै गिरिशायै नमो नमः, नमस्त्रैलोक्यमायायै कान्त्यायन्यै नमो नमः, नमः शत्रुविनाशिन्यै नमो गौर्यै शिवप्रिये, नमस्ते शुम्भमथनीं निशुम्भमथनीमपि। प्रद्युम्न भन्न लागे, आनन्द स्वरूपिणी देवी कात्यायनीलाई प्रणाम छ। पार्वतीहरूकी स्वामिनी देवी पार्वतीलाई, पर्वतहरूकी पर्वतहरूकी स्वामिनी हुनुहुन्छ नि तपाईँ त पार्वती। पर्वतहरूकी स्वामिनी देवी पार्वतीलाई पटक पटक नमस्कार छ। तीनवटै लोककी माया स्वरूपी देवी कात्यायनीलाई मेरो बारम्बार नमस्कार छ। शत्रुहरू नष्ट गरिदिने देवी गौरीलाई बारम्बार प्रणाम छ। हे शिवप्रिय, शुम्भ दैत्यलाई मत्नु हुने र निशुम्भलाई पनि धुलो पिठो बनाउनु हुने तपाईलाई म प्रणाम गर्दछु। हे कालरात्रि, तपाईलाई प्रणाम छ, तपाईलाई प्रणाम छ। कौमारी शक्ति स्वरूपिणी तपाईलाई बारम्बार नमस्कार छ, तपाईलाई बारम्बार नमस्कार छ। म डरलाग्दो वनमा निवास गर्ने देवीलाई हात जोडेर प्रणाम गर्दछु। म विन्ध्य पर्वतमा निवास गर्ने, आपत्ति विपत्तिहरू नष्ट गरिदिने, रणचण्डी लडाईँमा मारकाट गर्ने देवी रणप्रिया जया र विजया नाम भएकी महादेवीलाई म प्रणाम गर्दछु। म जस्तो सुकै अवस्थामा पनि कसैबाट पराजित नहुने शत्रुहरूका विनाशको बीज रूपी देवी अपराजितालाई प्रणाम गर्दछु। यसै गरी घण्टाहरूको माला लगाउने र हातमा घण्टा लिने देवीलाई म सादर प्रणाम गर्दछु। महिषासुरको संहार गर्ने त्रिशूलधारिणी देवीलाई म बारम्बार नमस्कार गर्दछु। सिंहमा सवार हुने र सिंहको चिन्हद्वारा सुशोभित ध्वजा झण्डा भएकी देवीलाई म बारम्बार नमस्कार गर्दछु। म देवी एकानंशलाई प्रणाम गर्दछु। यज्ञहरूमा पूजा गरिने र ब्राह्मणहरूले सावित्री स्वरूपबाट उपासना गरिने देवी गायत्रीलाई म नमस्कार गर्दछु र मलाई संग्राममा विजयी बनाइदिनुहोस्। अब मलाई के गर्नुहोस्? संग्राममा विजयी बनाइदिनुहोस्। हे देवी, तपाईले मेरो सधैँ रक्षा गर्नुहोस् र मलाई संग्राममा विजयी बनाइदिनुहोस्, मलाई संग्राममा विजयी बनाइदिनुहोस्। कामदेव स्वरूप प्रद्युम्नका यस प्रकारका प्रार्थना सम्पन्न वचनहरूद्वारा देवी दुर्गा अत्यन्त प्रसन्न हुनुभयो। त्यसपछि हृदय रूपी अति आनन्दित हुनुभएकी देवी दुर्गाले प्रद्युम्नसँग भन्नुभयो, हे रुक्मिणीको आनन्द अभिवृद्धि गराउने अत्याधिक शक्तिशाली प्रद्युम्न, मतिर हेर त, मतिर हेर।
मेरो दर्शन अमोघ छ, यसकारण हे वत्स तिमीले आफ्नो अभिलाष अनुसारको वर माग तिमीले। देवीका यस प्रकारका वचनहरू सुनिसकेपछि प्रद्युम्न ज्यादै रोमाञ्चित भए। प्यारा भक्त भागवतहरू, हर्षले उनको हृदय अति आनन्दित भयो। त्यसपछि उनले आफ्नो शिर निहुर्याएर देवीलाई प्रणाम गर्दै यस प्रकारको प्रार्थना गरे, अरे के भने, हे देवी, यदि तपाईँ मबाट प्रसन्न हुनुभएको छ भने मैले जे माग्दछु त्यो दिनुहोस्। हे वरदान दिने देवी, मैले आफ्ना सबै शत्रुहरूमाथि विजय प्राप्त गर्न सकूं र आफ्नो शरीरद्वारा निस्किएको जुन मुद्गर तपाईले सम्रासुरलाई दिनुभएको छ नि, त्यो मेरो शरीरमा परेर कमलहरूको माला जस्तै भएर बसोस्। त्यो नष्ट होस्। कुनै पनि शक्तिशालीको नष्ट हुनु हुँदैन, तर त्यो के होस्, मालामा परिणत होस्। म यही वरदान माग्न चाहन्छु। त्यसपछि यस्तै हुनेछ भनेर देवीले पनि प्रसन्न भएर वरदान दिनुभयो। लौ त प्रद्युम्न, यस्तै हुनेछ भनेर वरदान दिएर त्यहाँबाट अदृश्य हुनुभयो। भक्तवत्सल भगवानको जय जय होस्। त त्यसपछि यहाँ अतुलनीय तेजस्वी प्रद्युम्न अत्यन्तै प्रसन्न भएर रथमा चढे। त्यसपछि अर्कोतिर जसले मूर्छा परेको अति पराक्रमी सम्बरासुरले त्यो मौरो मुङ्रो मुद्गर हातमा लिएर घुमाउँदै प्रद्युम्नको छातीमा ताकेर प्रहार गर्यो। प्रद्युम्नको नजिकमा आएपछि त्यो मुद्गर कमलको फूलको माला बन्यो। त्यो माला प्रद्युम्नको घाँटीमा झुन्डिएर अत्यन्तै शोभायमान हुन थाल्यो। जय बोलो भक्तवत्सल भगवानको जय। त त्यो समयमा प्रद्युम्न नक्षत्रहरूको मालाले घेरिएका चन्द्रमा जस्तै शोभा सम्पन्न भए। त्यसपछि देवता, गन्धर्व, सिद्ध र महर्षिले उत्तम भन्दै भगवान श्री केशवका पुत्रको प्रशंसा गर्न थाले। जब त्यो मुद्गर प्रद्युम्नको नजिकमा आएपछि कमलको फूलको माला बन्यो नि, त त्यसपछि प्रद्युम्नले देवर्षि नारदले दिएको वैष्णव नाम भएको दिव्यास्त्र धनुषको ताँदोमा चढाएर आफ्नो धनुषलाई केही झुकाउँदै भने, अरे हे वैष्णवास्त्र, यदि म देवी रुक्मिणी र भगवान श्रीकृष्णको पुत्र हुँ भने यो सत्यको प्रभावले तिमीले आफ्नो बाणद्वारा यो युद्ध भूमिमा सम्बरासुरको वध गर। यदि भनेर महामनस्वी प्रद्युम्नले धनुष खिचेर त्यसमा बाण राखेर तीनवटै लोकहरूलाई जलाउँदै त्यसलाई सम्बरासुरमाथि छोडिदिए। वृष्णि वंशका सिंहरूपी पुरुष प्रद्युम्नद्वारा चलाइएको त्यो बाण राक्षसहरूलाई मायाको जालमा फसाउन सक्षम थियो। त्यो सम्बरासुरको हृदय चिरेर पृथ्वीमा आयो। लानुहोस् त्यो बाण। त त्यसबाट त्यो दैत्यको मासु, नसाको जालो, हड्डी, छाला र रगत सबै जलेर खरानी भयो। अर्थात वैष्णवास्त्रको प्रभावले त्यो पूर्ण रूपमा भस्म भयो। त्यो अति विशाल शरीर सम्पन्न अधम दानव सम्बरासुरको वध भएपछि देवता र गन्धर्व अत्यन्तै आनन्दित भए। भने उर्वशी, मेनका, रम्भा, विप्रचित्ति र तिलोत्तमा आदि अप्सराहरू नाच्न थाले। जब माथि बताइएका अप्सराहरू प्रसन्न चित्त भएर नाच्न थाले, त त्यस समयमा यो चराचर जगत हर्षले नाच्न थाल्यो। भक्तवत्सल भगवानको जय जय होस्। यसै गरी समस्त देवताहरू सहित देवराज इन्द्र अत्यन्तै प्रसन्न भएर फूलहरूको वर्षाद्वारा प्रद्युम्नको सत्कार गर्दै ज्यादै आनन्दित भए। मधुसूदन भगवान श्रीकृष्णका पुत्र प्रद्युम्नद्वारा युद्ध भूमिमा वैष्णवास्त्रको प्रयोग गरेर दैत्यराज सम्बरासुरको वध भइसकेपछि सबै देवताहरूमा शत्रुको डर हरायो र उनीहरू प्रद्युम्न रूपी कामदेवको स्तुति गर्दै आफ्नो स्थानमा गए। आफ्नो शरीर युद्ध गर्दाको परिश्रमले थकित भएको अनुभूति गर्दै रुक्मिणीका पुत्र प्रद्युम्नले नगरको ढोकामा प्रवेश गरे। जसरी प्रेमिकालाई भेटेपछि प्रेमीलाई आनन्दको अनुभूति हुन्छ, त्यसै गरी अत्यन्तै हर्षित भएका प्रद्युम्नले तत्कालै आफ्नी पत्नी रतिलाई गएर भेट्ता भए। भक्तवत्सल भगवानको जय जय होस्। त त्यो सम्बरासुर सबै प्रकारका मायाहरूको ज्ञाता थियो। वैशम्पायन ऋषि यही भन्नुहुन्छ, हे जन्मेजय, समाप्त मायो मायाज्ञो विक्रान्त समरे व्ययः अष्टम्यां निहतो युद्धे मायावी कालसम्बरः। त त्यो मायाको जाल फिजाउन अति सिपालु सम्बरासुर रणभूमिमा आफ्नो पराक्रम देखाउने र अविनाशी भए पनि युद्ध गर्दा गर्दै अष्टमी तिथिमा प्रद्युम्नद्वारा मारियो। कहिले? अरे अष्टमी तिथिमा। भक्तवत्सल भगवानको जय जय। यहाँ त्यही भनिएको छ, अष्टम्याम निहतो युद्धे
मायावी काल सम्बरह। त त्यो ऋक्षवन्त नाम भएको नगरमा असुर शिरोमणि सम्रासुरको वध गरिसकेपछि देवी मायावती सहित प्रद्युम्न आफ्ना पिताको नगरी द्वारकापुरीमा गए। त्यसपछि त आफ्नो पराक्रम शीघ्रतापूर्वक देखाउने मायाका ज्ञाता प्रद्युम्न आकाश मार्गद्वारा आफ्ना पिताको तेजबाट सुरक्षित भएको रमणीय द्वारकापुरीमा आए। उनी आकाशबाट भगवान श्रीकृष्णको दरबारमा ओर्लिए। त त्यस समयमा उनी मायावती अर्थात रतिसँग साक्षात कामदेव भएको अनुभूति हुन्थ्यो। त यसरी उनी भगवान श्रीकृष्णको दरबारमा ओर्लिदाका अवस्थामा त्यहाँ भगवान श्रीकृष्णका जति रानीहरू थिए तिनीहरू मध्ये कोही आश्चर्यचकित भए। अरे ल हेर्नुहोस्, कोही ज्यादै हर्षित भए भने धेरै जसो अत्यन्तै भयभीत भए। त्यस समयमा प्रद्युम्न आफ्नी पत्नी सहित भएका कामदेव जस्तै शोभा सम्पन्न देखिएका थिए। त उनीतिर हेरिरहेका रानीहरूको मुखमण्डल हर्षले प्रफुल्लित भएको थियो। त ती रानीहरू आँखाद्वारा स्वरूप माधुर्य पिरहेका थिए। तिनीहरूका आँखाका लागि प्रद्युम्न एक प्रकारले उत्सव जस्तै भएका थिए। त विनम्रताका कारणले उनको मुख निहुरिएको थियो। उनी पाइला पाइलामा संकोच भएको अनुभूति गरिरहेका थिए। उनलाई देखेपछि भगवान श्रीकृष्णका सबै रानीहरूको हृदयमा वात्सल्य प्रेमको संचार उत्पन्न भयो। पुत्रको अभिलाषा राख्ने देवी रुक्मिणी उनलाई देखेपछि शोकका कारणले भयभीत भइन्। उनले आफ्ना सबै सौदाहरूद्वारा पूर्ण रूपमा घेरिएर आँसु बगाउँदै भनिन्, त्यो समयमा मैले रातको निशाकालको युवा अवस्था बितिसकेपछि अर्थात पछिल्लो प्रहरमा देखेको स्वप्न अनुसार कंसको संहार गर्नुहुने मेरा प्राणनाथ भगवान श्रीकृष्णले मेरो हातमा फल सहित आँपको पात राखिदिनु भएको थियो। ल हेर्नुहोस्, मैले यस्तो सपना देखेको थिएँ, यसरी मेरो छोरो आउने रहेछ भन्नुको मतलब यो हो। त्यसपछि भगवान श्री केशवले मलाई आफ्नो काखमा राखेर अत्यन्त सुन्दर एउटा मोतीहरूको माला मेरो घाँटीमा लगाइदिनु भयो। त्यो माला चन्द्रमाका किरणहरू जस्तै प्रकाशमय भएको थियो। यसपछि एउटी 16 वर्ष उमेर भएकी युवतीले मेरो महलमा प्रवेश गरिन्, जसको कपाल मनै लोभ्याउने किसिमको थियो। सेतो कपडाले उनका अङ्गहरूको शोभा बढाइरहेको थियो। उनको हातमा कमलको फूल थियो। उनी मतिर हेर्दै घरभित्र पसेकी थिइन्। ल हेर्नुहोस्, यस्तो खालको सपना हामीले पनि देख्यौँ भने के हुने रहेछ, राम्रो हुने रहेछ। अब यहाँ भन्दैछिन्, ती स्त्रीले मेरो हातमा समाएर मलाई नुहाउने कोठामा लगिन्, स्वच्छ पानीले मलाई नुहाइदिन्। ल हेर्नुहोस्, नुहाएको सपना कति राम्रो हो त। त्यसपछि मेरो टाउको सुँगेर उनले आफ्नै हातले एउटा ज्यादै निर्मल कमलका फूलको माला लिएर मलाई लगाइदिन्। यसरी आफूले देखेको स्वप्न बताइरहँदाका अवस्थामा रुक्मिणीको हृदय आनन्दित भइरहेको थियो। आफ्ना सखीहरूद्वारा घेरिएकी ती महारानीले बारम्बार प्रद्युम्नलाई हेर्दै भनिन्, निश्चय नै यिनी कुनै अत्यन्तै भाग्यमानी माताका दीर्घायु पुत्र हुन्, जुन ज्यादै प्यारा देखिन्छन्। यसरी कामदेव जस्तै अति सुन्दर यी बालकले भर्खरै मात्र युवा अवस्थामा प्रवेश गरेका थिए। यसपछि रुक्मिणीले प्रद्युम्नसँग भन्न थालिन्, अरे प्यारा भक्तभागतहरू, अब के भन्छन् रुक्मिणीले, त्यो अर्को भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुने। भक्तवत्सल भगवानको